तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सर्वोच्च फर्कन लागेपछि सुरक्षा व्यवस्था कडा। चण्डेश्वर श्रेष्ठ भन्छन् अब चोलेन्द्रको सर्वोच्चमा फर्किने कुनै हिम्मत नगरे हुन्छ। समय सकियो। केही न्यायाधीश र वकिलहरूले गेटमा दिए धरना। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा। एकीकृत समाजवादीका पूर्व मन्त्रीहरू एकाएक एमालेमा प्रवेश। एमाले सचिवालय बैठकले गर्यो यस्तो निर्णय। समानुपातिको बन्द सूचीमा भयो यस्तो छलफल। प्रचण्डको अभिव्यक्तिप्रति हिन्दू परिषदको आपत्ति। प्रचण्डले त्यस्तो बोल्नु हुँदैन थियो, के तपाईँ हिन्दू होइन? एमालेबाट माओवादीमा फर्किएका बलाम्पाकी भन्छन् बादल मणि प्रभु शाह कोही पनि नेकपा एमालेमा सन्तुष्ट छैनन्। बालेन्द्र शाहलाई सर्वोच्च अदालतले दियो यस्तो आदेश। टुकुचा खोला भएको ठाउँमा संरचनाहरू नभत्काउनुहोस्, त्यसरी भत्काउन मिल्दैन। बालेन्द्र शाहले दिए यस्तो जवाब। नेकपा एमाले अध्यक्ष ओलीले जम्मा गरे लाखौं संख्यामा मानिस। माओवादी एकीकृत समाजवादीबाट काङ्ग्रेसबाट एकै दिन 25,000 भन्दा बढी एमालेमा प्रवेश। सत्तारूढ गठबन्धनमा धुलोपिटो पार्ला त एमाले चुनावमा। चोलेन्द्र सर्वोच्च फर्किने सम्भावना सकियो। पूर्व अध्यक्ष श्रेष्ठ चोलेन्द्रको महाअभियोग प्रक्रियाबारे संसद सचिवालय नै अलमलियो। नेकपा माओवादी केन्द्रले समानुपातिक सूची टुङ्ग्याउन कार्यदल बनायो। राष्ट्रपति भण्डारीलाई सलाम छ। संसदको कार्यकाल सकिएसँगै अन्ततः नागरिकता विधेयक पारिन निष्क्रिय। देशैभरिबाट राष्ट्रपति भण्डारीको जय जयकार। एमाले दियो पूर्ण रूपमा साथ। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए नेकपा एमालेलाई मङ्सिर 4 गतेपछि सोत्तर पार्ने चेतावनी। सत्तारूढ गठबन्धन मिलेर जानेमा अझै पनि अन्यल। गठबन्धनभित्र सिट बाँडफाँड मिल्न सकेन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाअभियोगको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै जबरा काममा फर्कने तयारीको चर्चा भइरहेका बेला आज आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुगेका उनले संविधान र कानुन अनुसार प्रतिनिधि सभाले उक्त महाअभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहेका जबरा काममा फर्कन नमिल्ने बताएका हुन्। महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने व्यवस्था संविधानको धारा 101 को उपधारा 6 मा प्रष्ट उल्लेख गरिएको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले संसदमा हिजै बुझाएको जबरामाथि लगाइएको महाअभियोगको छानबिनको रिपोर्ट नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने व्यवस्था रहेको पनि स्पष्ट पारेका छन्। आफूहरूले न्यायाधीशको विकृति विसङ्गति र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव त्यसगरी टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरेका संरचना डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले जारी गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले उक्त आदेश जारी गरेको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिएका छन्। अदालतले रिट दायरकर्ता र विपक्षी महानगरपालिकालाई छलफलका लागि असोज 5 मा झिकाएको छ। टुकुचा मिचेर निर्माण गरेका कमल पोखरी स्थित लक्ष्मी बैंक, जय नेपाल सिनेमा हल लगायत
मा डोजर चलेको थियो। ती संरचनाभित्र टुकुचा खोला भेटिएपछि काठमाडौँका बासिन्दाहरू चकित भएका छन् र त्यहाँका संरचना तुरुन्तै भत्काउनु पर्ने त्यहाँका स्थानीयहरूको माग छ र महानगरले पनि त्यही अनुसार काम अगाडि बढाएपछि अदालतले यस्तो आदेश जारी गरेको हो। दर्शकमानुभाव त्यसगरी नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बालकोटमा जारी छ। यो बैठकले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको सूची टुङ्गाउने भएको छ। नेकपा एमाले प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले निर्वाचन आयोगको निर्देशन अनुसार समानुपातिक उम्मेद्वार छनौटका आधारबारे जानकारी गराइएको र आज संघीयतर्फ 110 र प्रदेशतर्फ 220 उम्मेद्वार टुङ्गाइने बताएका छन्। आज र भोलि राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कार्यतालिका निर्वाचन आएको छ। एमाले भोलि समानुपातिकको नाम लिएर आयोग जाने बताएको छ भने एमाले सचिवालयको बैठकबाट नामहरू टुङ्गाउन लागेको भए पनि समानुपातिकको नाम छनौटमा महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल हावी भएका छन्। जिल्ला अदालतबाट आएको नामहरूलाई जिल्लाबाट आएको नामहरूलाई सर्ट लिस्ट गरी महासचिव पोखरेल र उपमहासचिव रिमालले टुङ्ग्याउन लागेका हुन्। स्रोतले भन्यो समानुपातिक तर्फबाट जिल्लाबाट आएका नामहरू हेरेर अध्यक्ष केपी शर्मा ओली सहितले त्यसलाई टुङ्गाउने र त्यसलाई सचिवालय बैठकले अन्तिम रूप दिए निर्वाचनमा जान आयोगलाई बुझाउने एमाले नेताहरूको दाबीमा शङ्कर पोखरेल हावी भएपछि कतिपय नेताहरूले भने समानुपातिकको नाम काटिने अवस्था आएको स्रोतले बताएका छन्। समानुपातिकको सूची पोखरेल र रिमालले लगभग टुङ्गो लगाइसकेको पोखरेल निकट स्रोतले जनाएको छ। अहिले नेकपा एमाले भित्र रहेका केही नेताहरू समानुपातिकको सूचीलाई अन्तिम रूप दिन व्यस्त रहेका छन्। उनीहरूले तयार गरेको सूची नै अन्तिम हुने बताइएको छ। दर्शकमानुभाव त्यसगरी प्रतिनिधि सभाको कार्यकाल हिजो शनिबार राति 12 बजेदेखि सकिएको छ। सरकारले असोज 1 गते राति 12 बजेबाट संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। शुक्रबार प्रधानमन्त्री निवास बालुटारमा बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। समानुपातिक तर्फको बन्द सूची बुझाउने अघिल्लो दिन अर्थात् असोज 1 गते प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिने निश्चित भइसके दुवै सदनबाट पास भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको नागरिकता विधेयकको भविष्य अन्यलमा परेको छ। राष्ट्रपति भण्डारी समक्ष नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सोमबार दोस्रो पटक प्रमाणीकरणका लागि सभामुख अग्निप्रसाद सापकोटाले पठाएका छन्। संविधान अनुसार दोस्रो पटक पठाएको विधेयक राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यो 15 दिनको समय सीमा असोज 4 गते सकिन्छ भने 31 भदौ शुक्रबार साँझसम्म राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेपछि आम चासो रहेको थियो र आजसम्म पनि उनले नागरिकता विधेयक प्रमाणीकरण नगर्दा राजनीतिक दलमा खैलाबैला मच्चाएको छ। प्रतिनिधि सभाको म्याद असोज 1 गते नै सकिएपछि नागरिकता विधेयकको भविष्य के हुने हो भन्ने अनेरो सिर्जना हुन थालेको छ। विधेयकको भविष्य के हुने हो भन्नेमा संवैधानिक कानुनका जानकारहरू पनि आफ्नै तर्क देखाउन थालेका छन्। संवैधानिक कानुनका जानकारहरू पनि विधेयकको भविष्यका बारेमा विभाजित भएपछि थप अनेरो सिर्जना भएको छ। सरकारले नागरिकता विधेयकलाई ऐनको रूप दिनका लागि गरेका प्रयासहरूले मूर्त रूप पाउन नसकेपछि प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न लागेको हो। संसदको कार्यकाल बढाउन सरकारले रहेको विधेयक संसदमा पेश भएको थियो तर सर्वत्र विरोध भएपछि विधेयक फिर्ता लियो। अब निर्वाचन आचार संहिता र अघिल्लो पटकको अभ्यास अनुसार मनोनयनको अघिल्लो दिनसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहन्छ। निर्वाचन आयोगले असोज 2 र 3 गतेका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउने भएकाले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै थियो। त्यति मात्रै होइन, सरकारले नागरिकता विधेयकलाई ऐनको स्वरूप दिनका लागि निर्वाचन आयोगलाई समानुपातिकको बन्द सूची बनाउने मिति 2-4 दिन सार्नका लागि आग्रह गरेको थियो तर निर्वाचन आयोगले सरकारको सो आग्रहलाई पनि अस्वीकार गरेपछि राष्ट्रपतिलाई दबाब दिन थालिएको हो। दर्शकमानुभाव त्यसैगरी संविधान दिवसको अवसरमा नेकपा एमाले हिजो शनिबार पदयात्रा वाकथन गरेर 2वटा सन्देश दिन खोजेको छ। पहिलो 2072 को संविधानप्रति उसको प्रतिबद्धतामा कुनै कमी छैन। दोस्रो शक्ति प्रदर्शनसहित चुनावी तयारीको सुरुवात। संविधानप्रति प्रतिबद्धता जनाइरहँदा एमाले आफ्नै नेतृत्वको सरकारले संविधान मिचेर 2 पटकसम्म संसद विघटन गर्नुको औचित्य पुष्टि गर्न सकेको छैन। त्यसबाहेक संविधानको सर्वोच्चतालाई चुनौती दिएको र राजनीतिक अस्थिरताको सुरुवात गरेको आरोप नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लाग्दै आएको छ। बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कोपनडोलबाट निस्केको पदयात्राको नेतृत्व एमाले अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायत शीर्ष नेताले गरेका
थिए। नेकपा एमाले पदयात्रा गरेकै दिन उसको संविधानप्रतिको निष्ठालाई लिएर बानेश्वर स्थित संसद भवनमा पनि प्रश्न उठेको छ। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन गर्ने ओलीको कदमलाई प्रतिगमन भने जवाफमा ओलीले परमादेशबाट सरकार बनाउनु प्रतिगमन भएको भन्दै आफ्नो बचाउ गरेका छन्। संविधानबाट पाएको संविधानको रक्षा गर्न पदयात्रा गरिएको एमाले नेताहरूको दाबी भए पनि संविधानप्रति नेकपा एमालेको इमान्दारितामाथि प्रश्न कायमै छ। उपाध्यक्ष सुभाष नेङमाङ एमाले संविधानको कार्यान्वयनमा इमान्दार रहेकाले प्रष्टीकरण र प्रमाण पेश गरिरहन नपर्ने तर्क गर्छन्। निरन्तर रूपमा संविधानको कार्यान्वयन गर्ने बलियो बनाउने पक्षमा लडिरहेको शक्ति भएकाले हामीले कुनै प्रमाण दिइराख्नु पर्दैन। उनले भने असोज 3 आयो, इमान्दारितापूर्वक संविधान दिवसको सन्दर्भमा नयाँ कार्यक्रम गरौँ भनेर लागेको हो। नेमाङले तर्क गरे पनि एमाले नेतृत्वमाथि संविधानमाथि बलमिच्चाइ गरेको गम्भीर आरोप मेटिएको छैन। किनभने झण्डै 2/3 सरकार भएकै बेला ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरिदिए। त्यसबाहेक संविधानको सर्वोच्चतालाई चुनौती दिएको र राजनीतिक अस्थिरताको सुरुवात गरेको पनि ओलीमाथि आरोप लाग्दै आएको छ।